रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तोता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। ज्योतिष सम्बन्धी सटीक जानकारीमा आज हामी 12 राशिका स्वामी र 12 राशिको वर्ण सम्बन्धी जानकारी गराउनेछौँ। मेष र वृश्चिक राशिको स्वामी मङ्गल हो भने जसको वर्ण रातो रहेको हुन्छ, वृष र तुला राशिको स्वामी शुक्र हो भने यसको वर्ण सेतो रहेको हुन्छ, मिथुन र कन्या राशिको स्वामी बुध हो भने यसको वर्ण छिर्के मिर्के रहेको हुन्छ, कर्कट राशिको स्वामी चन्द्रमा हो भने यसको वर्ण सेतो रहेको हुन्छ, सिंह राशिको स्वामी सूर्य हो भने यसको वर्ण रातो रहेको हुन्छ, धन र मीन राशिको स्वामी बृहस्पति हो भने यसको वर्ण पहेँलो रहेको हुन्छ, मकर र कुम्भ राशिको स्वामी शनिश्चर हो भने यसको वर्ण कालो रहेको हुन्छ। ज्योतिष सम्बन्धी यो सटीक जानकारीपछि अब राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि, तपाईँको यो साता सुरुदेखि मध्यसम्म व्यापारमा वृद्धि हुने, व्यवसायमा वृद्धि हुने, जागिरमा सम्मान बढ्ने योग रहे पनि अन्त्यतिर आरोप र प्रत्यारोप आउने देखिन्छ। मेष राशि, तपाईँको यो साता उत्तम रहेको छ। धार्मिक कार्यमा सफलता मिल्ने, सामाजिक कार्य गरिने, व्यवसायमा उन्नति हुने, जागिरमा सफलता मिल्ने योग रहेको देखिन्छ। मिथुन राशि, साताको सुरुतिर तपाईँको स्वास्थ्यमा बाधा आउने योग रहे पनि साताको मध्यबाट अन्त्यसम्म भाग्योदय हुने, जागिरमा मान सम्मान बढ्ने योग रहेको देखिन्छ। कर्कट राशि, साताको सुरु र अन्त्यमा तपाईँको पारिवारिक सुख मिल्ने, नयाँ साथीको भेट हुने, सामाजिक कार्यमा सफलता मिल्ने योग रहे पनि साताको मध्यतिर रोग व्याधिले कष्ट दिने, खर्चमा वृद्धि हुने योग देखिन्छ। सिंह राशि, साताको मध्यतिर आफन्तमा भेटबाट मन प्रसन्न रहे पनि साताको सुरु र अन्त्यमा शत्रु बढ्ने, खर्च बढ्ने र मनमा असन्तोष रहने योग रहेको देखिन्छ। कन्या राशि, साताको सुरु र अन्त्यमा तपाईँको बौद्धिक कार्यमा सफलता मिल्ने, पारिवारिक सन्तोष मिल्ने योग रहे पनि मध्यतिर शत्रुबाट पीडा र खर्च हुने देखिन्छ। तुला राशि, साताको सुरु र अन्त्यमा तपाईँको आफन्तमा पीडा, स्वास्थ्यमा बाधा, शत्रु वृद्धि हुने योग रहे पनि मध्यतिर सन्तान सुख र बौद्धिक कार्यमा सफलता मिल्ने देखिन्छ। वृश्चिक राशि, साताको सुरु र अन्त्यमा दाजुभाइको सहयोग हुने, उद्यममा वृद्धि हुने, विद्यामा उन्नति हुने योग रहे पनि मध्यतिर आफन्तबाट बिछोड हुनेछ। धनु राशि, साताको सुरुदेखि मध्यसम्म धनलाभ र पराक्रममा वृद्धि भई व्यवसायमा उन्नति हुने योग रहेको देखिन्छ। साताको अन्त्यतिर भने आफन्तमा मनमुटाव बढ्ला। मकर राशि, तपाईँको यो साता उत्तम रहेको छ। मान सम्मान बढ्ने,
स्वास्थ्यमा सुधार हुने, धन आर्जनमा सफलता मिल्ने र दाजुभाइमा सहकार्य हुने योग रहेको देखिन्छ। कुम्भ राशि साताको सुरुतिर आरोप र प्रत्यारोपका कारण मनमा खिन्नता हुने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म मान सम्मान पाउने, स्वास्थ्य लाभ हुने, व्यावसायिक रूपमा सफलता मिल्ने योग रहेको देखिन्छ। र मीन राशि साताको सुरु र अन्त्यमा धनलाभ, भूमि लाभ, राज्य लाभको योग परे पनि साताको मध्यतिर मानभङ्ग हुने तथा अपमान हुने देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो भए तापनि तपाईँहरू आफ्नो उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि प्रत्यक्ष भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता गर्ने बाचासहित तपाईँको आफ्नै साथी ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।